नेपाली कङ्ग्रेसका बिचमा भएको सात बुझे सहमति अनुसार जुन सरकार बनेको छ, यो सरकारको निरन्तरता र यो सरकारलाई चाहिँ एउटा परिणाममा पुर्याउने गई जुन उद्देश्यका साथ यो सरकार गठन भएको, खास गरिकन मुलुकको आर्थिक अवस्थालाई एउटा लयमा फर्काउनका निम्ति भएका प्रयासहरूको कमिटीले त्यसलाई चाहिँ धन्यवाद भनेको छ। र खास गरिकन यो संविधान संशोधनको प्रश्न जो थियो, यो संविधान संशोधनको प्रश्नका बारेमा जति पनि कुराहरू उठे त्यसका सन्दर्भमा यसले कार्यरूप लिँदा झन्नै दुई वर्ष जति यसले आफ्नो चाहिँ टाइम फर्म लिने रहेछ, किनभने यो संविधानको 10 वर्ष कार्यकाल यसले व्यतीत गरेपछि यसको पुनरावलोकन गर्ने र पुनरावलोकनको आधारमा कहाँ कहाँ संशोधन गर्न जरुरी छ त्यसलाई संशोधन चाहिँ गरेर अगाडि बढाउने भन्ने विषयमा हिमालय र कङ्ग्रेसको बिचमा जो सहमति भएको छ त्यो सहमतिलाई चाहिँ कार्यान्वयन गरेर हामी अगाडि जान्छौँ भन्ने कुरामा विशेष जोड दिएको छ। र यसका सन्दर्भमा पार्टी अध्यक्षले चाहिँ यो पार्टी चाहिँ बैठकको कन्क्लुजन गर्दै लास्टमा चाहिँ उहाँले केही महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ यी यस्ता विषयहरूमा, जसको गरी पार्टीका सन्दर्भमा जुन खालको नीतिगत प्रश्नहरूमा जो प्रश्न उठाएका छन्, नेकपा एमाले नीतिगत रूपमा अत्यन्त स्पष्ट पार्टी छ, हरेक इस्युहरूमा हामीले लिएका अडानहरू हाम्रा दृष्टिकोणहरूमा सहीपना छ र नेकपा एमाले जग र जरा भएको पार्टी हो भनेर भन्नुभएको छ उहाँले। यो चाहिँ जग र जरा भएको पार्टी हो, यसले वर्गको उत्पत्ति र चेतनाको विकास सँगसँगै हाम्रो पार्टीको आवश्यकता अनुसार स्थापना भएको हो, यसले इतिहासको एउटा महत्त्वपूर्ण विरासत बोकेर वर्तमानमा हामी सशक्त ढङ्गले के अरे उभिएका छौँ, परिवर्तन सम्भव छ भन्ने विश्वासलाई आधार मानेर हामी अगाडि बढिरहेका छौँ भन्ने कुरामा विशेष जोड दिनुभएको छ। त्यसको निम्ति नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल र सुखी नेपालीको जो राष्ट्रिय आकाङ्क्षासहित हामी अगाडि बढेका छौँ भन्ने कुरा उहाँले अगाडि राख्नु भएको छ। त्यसरी नै पार्टीलाई स्वतन्त्रपूर्वक निर्णय गर्न सक्ने गरी, अब धेरै प्रश्नहरू उठे नि त, पार्टी यहाँबाट प्रभावित भयो कि त्यहाँबाट प्रभावित भयो कि भन्ने खालका कुराहरू पनि उठे, त्यसमा उहाँले चाहिँ पार्टीलाई स्वतन्त्रतापूर्वक निर्णय गर्न सक्ने गरी निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्यका साथ नेकपा एमालेलाई अगाडि बढाउन हामी चाहिँ दृढ छौँ भन्ने कुरामा चाहिँ उहाँले विशेष जोड दिनुभएको छ। त्यसरी नै नेकपा एमाले अहिले पनि एउटा राष्ट्रिय शक्ति त हुँदै हो, तर पनि यसलाई एउटा बलियो सुदृढ र निर्णायक शक्ति नबनाइकन परिणाम दिन सकिन्न। नेकपा एमाले जे भन्नु त्यो हुँदैन, नेकपाले एमाले मात्रै चाहेको निर्णय हुँदैन भन्ने कुरालाई प्रष्ट पार्दै नेकपा एमाले अहिले पनि बलियो राष्ट्रिय शक्ति त हो, तर पनि बलियो सुदृढ निर्णायक शक्ति नबनाइकन परिणाम दिन सकिन्न। त्यसै हुनाले हाम्रो यो मुद्दा निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नमा नै केन्द्रित छ भनेर भन्नुभएको छ। त्यसैले खास गरिकन यो चाहिँ पार्टीभित्र अनुशासनहीन, चरित्रहीन, नैतिकहीन गतिविधि बढे भन्ने चाहिँ बैठकमा यी कुराहरू विशेष जोडले उठेर त्यसका सन्दर्भमा यो पार्टी कुनै ढल होइन, उहाँकै शब्द मैले बताइदिएँ, उहाँलाई ढल होइन, ढल बुझ्नु पनि, यो ढल होइन, यो चाहिँ खासै व्यक्ति विशेषका कमी कमजोरीहरू हुन सक्छन्, व्यक्तिले कि त राजनीति गर, उहाँले चाहिँ यस्ता प्रश्न उठिरहेका सन्दर्भमा कि त व्यक्तिहरूलाई उहाँले कि त राजनीति गर त कि इन्जोय गर भनेर भन्नु, राजनीति र इन्जोय दुइटै गर्न पाइँदैन, मैले त्यही कोड चाहिँ टप चाहिँ कोडै टप गरेर भनिदिएको छु तपाईँलाई, कि राजनीति गर कि इन्जोय गर भन्नुपर्ने अवस्था छ। आचरणहीन, नैतिकहीन, चरित्रहीन कुरालाई पार्टीले कुनै हालतमा पनि सहँदैन र त्यो एमालेमा त्यो सम्भव छैन भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पार्नुभयो। त्यसरी नै नेकपा एमाले र नेपाली कङ्ग्रेसका बिचमा सहमति गरेर मुलुकको स्थायित्व, स्थिरता र अर्थतन्त्रलाई लयमा फर्काउने जो हामीले काम गरेर जनतालाई अलिकति आश्वस्त पारेका छौँ, जनता चाहिँ अलिक विश्वस्त छन् भन्ने कुरामा जोड दिनुभएको छ। अहिले समाजमा भएका जुन खालका अराजकता, गतिविहीन, जुन खालको अनुशासनहीनता बढिरहेछ, अराजकता सोसाइटीमा बढिरहेछ, उहाँले हामी नागरिक सर्वोच्चता चाहन्छौँ, हामी नागरिक सर्वोच्चताको पक्षमा छौँ, विधिको शासन मान्छौँ र लोकतान्त्रिक मूल्य मान्यता अनुरूप अगाडि बढ्न चाहन्छौँ, हामी कुनै पनि खाले निरङ्कुश, अराजक, अनुशासनहीनतालाई अस्वीकार गर्छौँ भन्ने चाहिँ भन्नुभएको छ। र लोकतन्त्रको पक्षमा
त्यसलाई सुदृढ गर्ने पक्षमा हामी उभिनेछौँ। त्यसैले पार्टीलाई निर्णायक तहमा पुर्याउन हामीले चाहेको हो। पार्टी राजनीतिक, वैचारिक र सैद्धान्तिक रूपमा सुस्पष्ट छ, यसमा अलमल गरिनु पर्दैन भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। र हाम्रो सरकारले कतिपय चाहिँ अब कतिपय तपाईँहरूको फोटाहरूमा तुइनहरूमा अहिले पनि समस्या आइरहेको कुराहरू त्यहाँ उठे र त्यसको पनि हाम्रो गम्भीरतापूर्वक छलफल भयो र हाम्रो सरकारले तुइन विस्थापन गरेका छौँ, हिजो गरेका हौँ, हिजै पनि गरेका छौँ। काहीँ छुट भएको भए त्यो हेरौँ। चिनसँग अनेकौँ नाका जोडेका छौँ, अब नाकाबन्दी हुने स्थिति छैन। अप्टिकल फाइबर पनि होछ्याएका छौँ। सडकबाट बालबालिकाहरू हटाउने काम पनि हामीले गरेका छौँ। सामाजिक सुरक्षा भत्ता पनि हामीले वृद्धि गरेका हौँ। कर्मचारीको तलब वृद्धि पनि हामीले नै गरेका हौँ। र प्यारा ओलम्पिकमा हाम्रो चाहिँ जुन साख राख्ने गरी नेपाली खेलाडीहरूले खेले त्यसका सन्दर्भमा पनि उहाँले एउटा त्यसलाई चाहिँ बधाई दिएर त्यसको चाहिँ एउटा राष्ट्रिय गौरव बढाएकोमा धन्यवाद दिनुभएको छ। त्यसरी नै यो पेसागत जनवर्गीय सङ्गठनहरू सञ्चालनको सन्दर्भमा विभिन्न प्रश्नहरू त्यहाँ उठे। त्यसका सन्दर्भमा पेसागत र जनवर्गीय सङ्गठनलाई मिलाएर हामीले मोर्चा सङ्गठन जस्तो बनाएका हौँ र बनाएका छौँ र वर्ग बनाएका छौँ। त्यसबाट हामीले विभिन्न वर्गहरूको हित हुने गरी खास गरी वर्गलाई आधार मानेर, वर्गपक्षतालाई आधार मानेर विभिन्न विभेदहरूलाई अन्त्य गर्ने कुरामा विशेष जोड दिनुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। र हाम्रो पार्टी यो चाहिँ कतिपय प्रश्नहरूमा दलाल पुँजीपतिको यसले संरक्षण गरौँ भन्ने पनि कोणबाट कुराहरू उठे। त्यसका सन्दर्भमा उहाँले चाहिँ हाम्रो पार्टी राष्ट्रिय पुँजी निर्माण गर्ने, राष्ट्रिय उत्पादन बढाउन चाहन्छ र साना लघु सहकारीमा जोड दिएका छौँ। घरेलु कच्चा पदार्थमा आधारित उद्योगहरूको स्थापनामा हामीले जोड दिएका छौँ भन्ने कुरा उहाँले विशेष जोड दिनुभयो। र त्यस्तै गरी अहिले उठिरहेका भ्रष्टाचारहरूको सन्दर्भमा जति पनि मुद्दाहरू उठिरहेका छन् त्यसमा भ्रष्टाचारको न्यूनीकरण र त्यसलाई नियन्त्रण गर्न चाहन्छौँ र पार्टी र सरकारले कुनै पनि खालका भ्रष्टाचारहरूलाई सहँदैन। त्यसलाई न्यूनीकरण गर्ने, नियन्त्रण गर्नका निम्ति हामीले आवश्यक नीति नियमहरू निर्माण गर्न चाहिँ हामी जानेछौँ भनेर भनेका छौँ। र अर्को कुरा चाहिँ तपाईँहरूको सन्दर्भ, एउटा सन्दर्भ पनि नेपाली कङ्ग्रेसले एक्लै चुनाव लड्छु भनेर एमाले एक्लै चुनाव लड्छु भनेको हो भन्ने प्रसङ्गमा पनि त्यहाँ गरे विभिन्न कोणबाट कुराहरू उठे। त्यसमा नेकपा एमाले एक्लै आफ्नो नीति तथा कार्यक्रमको आधार बोकेर चुनाव हिजो पनि लडेको हो गठबन्धनसँग, आज पनि हामी के अरे एक्लै चुनावमा लड्छौँ भनेका छौँ र कसैको बैशाखी टेक्दैनौँ, जनतामा आधारित भएर हामी चाहिँ अगाडि बढ्छौँ र निर्वाचनमा आफ्नो नीति कार्यक्रम लिएर अगाडि बढ्छौँ भन्ने कुरा त्यहाँ चाहिँ उठेको छ।